AI concept paper ko lagi pani hamle kehi recommendation haru prepare garne belama recommendation paper chai sarkar le bujhaunu parcha bhanera chai prepare garne kram ma chai kehi stakeholder haru sanga chai ek patak hamle meeting pani gareko thiyau discussion pani gareko thiyau meeting bhanda nai discussion global IMB bank sabai ka lagi bank gareko thiyau. So tesi ko adhar ma chai maile kehi ek duita point chai first round ma share garna chaheko kura यसैको रिकमेन्डेसनको रूपमा एउटा भनेको चाहिँ यो के एआई कन्सेप्ट पेपर फर्स्टमा त नेपालले नेपाल सरकारले ड्राफ्ट गर्नु भनेकोलाई चाहिँ हामीले एउटा सकारात्मक पक्षको रूपमा चाहिँ हेर्नुपर्छ. तर सकारात्मक पक्षको रूपमा हेरिराख्दाखेरि यो कदम चाल्नुलाई चाहिँ सकारात्मक पक्षको रूपमा हेरिराख्दाखेरि त्यसमा चाहिँ कति यस्ता पक्षहरू छन् जसलाई चाहिँ इन्क्लुड गर्नुपर्ने कुराहरूलाई पनि गभर्मेन्टले चाहिँ इन्क्लुड गरेको छैन भन्ने पाटोलाई चाहिँ हामीले नेग्लेक्ट गर्नु चाहिँ हुँदैन. त्यही त्यही सम्बन्धीमा केही अब रिकमेन्डेसनको कुरा गरिराख्दाखेरि एउटा भनेको चाहिँ जुन मल्टी स्टेकहरूको कुरा गरिराख्दाखेरि मल्टी सेक्टरल एआईको चाहिँ मल्टी सेक्टरल असर छ इम्प्याक्ट पर्छ मल्टी सेक्टरहरूमा भनिराख्दाखेरि चाहिँ त्यो सम्बन्धी चाहिँ बहुआयामिक दृष्टिकोणबाट चाहिँ यो कन्सेप्ट पेपरले चाहिँ लेखेको देखिँदैन. त्यसमा भन्दाखेरि चाहिँ गोपनीयताको कुरा अभिव्यक्ति स्वतन्त्रतादेखि लिएर नेपालमा चाहिँ डाटा संरक्षणको कुराहरू पनि बारम्बार उठिराख्दाखेरि त्यसको बारेमा त्यसमा चाहिँ एआईले चाहिँ अब कस्तो असर पार्दछ. जस्तै अब क्रस बोर्डर डेटा ट्रान्जेक्सन पनि हुन्छ एआई टेक्नोलोजिज नेपालमा बनेको पनि प्रयोग हुन्छ बाहिर विदेशमा बनेको पनि प्रयोग हुन्छ भने त्यतिखेर क्रस बोर्डर डेटा ट्रान्जेक्सन्सहरू भइराख्दाखेरि त्यसको डेटा संरक्षणको बारेमा चाहिँ नेपाल सरकारले कस्तो कदम चाल्छ या हाम्रो अब भावी टाइममा आउने जुन लजहरू हुन्छन् पोलिसिजहरू हुन्छन् त्यसले चाहिँ कसरी एड्रेस गर्छ भनेर चाहिँ अवधारणा पत्रले एउटा जुन चित्रण हुन गरियोस् भन्ने अपेक्षा छ थियो त्यो चाहिँ पुरा भएको देखिँदैन. अर्को भनेको अर्को एउटा पोइन्ट भनेको चाहिँ सरकारवालाको भूमिका सम्बन्धी छ होइन. त्यो भनेको चाहिँ नट ओन्ली सिभिल सोसाइटी नट ओन्ली टेक्निकल कम्युनिटिज यो अवधारणा पत्रमा चाहिँ सरकारी तहमा हेर्दाखेरि पनि हामीले प्रादेशिक सरकार सरी प्रदेश सरकार अनि स्थानीय सरकारहरूको भूमिका र जिम्मेवारीको बारेमा पनि खासै स्पष्ट रूपमा केही पनि उल्लेख गरेको चाहिँ देखिँदैन यो अवधारणा पत्रमा. अब हामीले लोकल गभर्मेन्ट के अरे फेडरलिजममा गइराख्दाखेरि लोकल गभर्मेन्टको रोल पनि त्यसमा एकदमै इम्पोर्टेन्ट हुन्छ. एकदमै सरकारी भूमिका खेलिराख्दाखेरि एआईको प्रयोग चाहिँ हरेक लेभलमा भइराख्दाखेरि त्यतिखेर त्यो जिम्मेवारीहरूको बारेमा प्रदेश सरकार अनि त्यसपछि स्थानीय सरकार दुवैको जिम्मेवारीहरूको बारेमा स्पष्ट उल्लेख गर्नुपर्नेमा त्यो चाहिँ उल्लेख भएको देखिँदैन. त्यो चाहिँ यो अवधारणा पत्रको रणनीतिहरू जुन राखेको छ हो त्यसमा चाहिँ इन्क्लुड गरिनुपर्छ भन्ने चाहिँ मेरो कुरा हो. त्यो बाहेक भनेको अर्को एउटा इम्पोर्टेन्ट कुरा मात्रै भन्छु अरू म त्यो कट म चाहिँ गर्छु ल. सर्टमा भन्दाखेरि चाहिँ स्थानीय सन्दर्भको कुरा चाहिँ इन्क्लुड भएको देख्छुँ. स्थानीय सन्दर्भ भन्नाले चाहिँ अब जस्तै अघि सरले पनि भन्दै हुनुहुन्थ्यो मैले सरको नाम बिर्सेँ मैले सर भन्दै थिएँ राजीले भन्नुभयो जस्तो लाग्छ बजार सरले भन्दै हुनुहुन्थ्यो कि जुन के अरे अरू कन्ट्रिजहरूमा चाहिँ कस्तो लजहरू छन् एआईसँग रिलेटेड एआई रेगुलेसनसँग रिलेटेड त्यसलाई चाहिँ टाइम टाइम मिलाएर यस्तो यस्तो छ भनेर राखेर जसरी मात्रै राखिएको छ. स्थानीय सन्दर्भमा नेपालको सन्दर्भमा एआईको डेभलपमेन्ट कस्तो छ एआई सम्बन्धी जागरुकता कस्तो छ त्यसमा पनि अझ के भन्छ हामी जो प्रयोगकर्ता हो प्रयोगकर्ताको क्षमता त्यसमा कस्तो छ भन्ने बारेमा चाहिँ विस्तृत छलफल नभइकन विस्तृत एनालाइसिस नभइकन चाहिँ राखिएको चाहिँ देखिन्छ. सो अहिलेलाई चाहिँ यति नै कमेन्ट हो बाँकी डिस्कसन.